नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। बिस्मिल्लाहिर्रहमानिर्रहीम। अस्सलामुअलैकुम वरहमतुल्लाहि वबरकातुह। दर्शकबिन तपाईं हेर्दै हुनुहुन्छ जी नेपाल एचडी। दर्शकबिन तपाईं हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। मुस्लिम समुदायको धर्म सांस्कृतिक वेशभूषा रीतिरिवाज तथा हिजो र आजको सामाजिक वातावरणसँग जोडिएको कार्यक्रम पैगामे मुस्लिम लिएर म प्रस्तोता मोहम्मद जियाउल हक उपस्थित भएको छु। दर्शकबिन आज हामीले हज विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ। मुस्लिम समुदायको 5 स्तम्भ मध्ये एउटा प्रमुख स्तम्भ हज, जो कि क्षमतावान व्यक्तिले वर्षमा एकचोटि आफ्नो पुरै जीवनीमा एकचोटि गर्ने पर्ने भएकोले यो अरबी महिनाको अन्तिम महिना जुलहिज्जा जसलाई भनिन्छ, यसको 9 र 10 तारिकमा एउटा विशेष खुतबा साउदी अरबको मक्का मदिनामा सुनेर र तमाम प्रक्रिया पूरा गरेर गर्ने गरिन्छ। यसैको बारेमा हामीले केही कुराकानी र यसैमा केही कुराकानी गर्नलाई हामीले आफ्नो स्टुडियोमा निम्त्याएका छौँ बदरुद्दुजा खानज्यूलाई। उहाँ केन्द्रीय सदस्य नेपाल हज समिति सिंहदरबार काठमाडौँका हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। वालेकुम अस्सलाम रहमतुल्लाहि वबरकातुह। स्वागत छ यहाँलाई। शुक्रिया। अरू सब सन्चै हुनुहुन्छ हजुर? एकदम। के छ व्यस्तता आजकल हजुरको? व्यस्तता अलिकति यो हजको काममा पनि काठमाडौँमै थिएँ। त्यसैमा चाहिँ विभिन्न प्रक्रियाहरू थियो, जस्तो पुरा गर्न, पटक पटक मिटिङ गर्न, त्यसैमा हाम्रो चाहिँ व्यस्तता थियो। अब म चाहिँ अस्ति आएको हो। अब अस्ति आएर अलिकति यहाँले सर्वप्रथम पुनः एकपटक केन्द्रीय सदस्य हुनुभएकोमा बधाई पनि र शुभकामना पनि दिन चाहन्छु, होइन? शुक्रिया शुक्रिया। अब हज नजिकै नै छ। अब केही दिनमा नै नेपालका हाजीहरू नेपालबाट साउदी अरब गएर मक्का मदिना गएर हज गर्ने, त्यसको व्यवस्थापनदेखि लिएर सबै यही समितिले नै गर्ने हो। नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत यही समितिले गर्ने हो। यसैमा केन्द्रित रही हामीले हजुरसँग केही कुराकानी गर्छौँ। सर्वप्रथम हजुर यो पुनः एकपटक केन्द्रीय सदस्य हुनुभएको छ, अहिलेको उत्साह र अनुभव के अनुभूति गर्नुभएको छ हजुरले? धन्यवाद। नेपाल हज कमिटीको केन्द्रीय सदस्य जस्तो पदमा नियुक्त भएपछि उत्साहित हुनु स्वाभाविक हो। हजुर, कारण के छ, नितान्त धार्मिक कार्यमा सहयोग गर्ने या धार्मिक कार्यमा सघाउने काम गर्ने अवसर पाएकोमा आफूले चाहिँ गर्व ठान्दछु म। र यो काममा आफूले भ्याएसम्म खटिएर आफ्नो दायित्व इमानदारीका साथ पूरा गर्नेछु। अहिले यो नेपालबाट त प्रत्येक वर्ष हाजीहरूको साउदी अरब गएर हज गर्ने गर्छन्। अहिलेको नेपालबाट कति हाजीहरूको इस्टिमेटमा गइरहेछन्? अहिले कतिसम्म हाजीहरू छन्? साउदी अरबियाले नेपाललाई 537 जना हाजीको चाहिँ कोटा दिएको छ। त्यही कोटाको आधारमा हामी अभ्यास गरिरहेछौँ र त्यही कोटाको आधारमा हाल यदि भन्नुहुन्छ भने हामीले जुन अनलाइनबाट फारम भर्ने सूचना दियौँ, त्यो सूचनाको आधारमा हाम्रो करिब करिब पुरानो मध्येबाट 490 अनि नयाँ मध्येबाट, नयाँ जुन अनलाइनबाट फारम भरेका थिए ती मध्येबाट चाहिँ 80 जनाले नयाँ फारम अप्लाई गर्नुभएको छ। नयाँ फारम चाहिँ अप्लाई गर्नुभएको हो। अब त्यसै मध्येबाट चाहिँ हामीले दोस्रो सूचना निकालेर यो जुन शुल्क निर्धारण भएको शुल्क जुन छ त्यो शुल्क बुझाउनको लागि सूचना प्रवाह गर्यौं। त्यो सूचना प्रवाहको आधारमा हाम्रो करिब करिब कोटा भए जति
यो के तपाईको जस्तो पोहोर परार जुन थियो नि नेपालबाट 1000 1500 2000 को हाराहारीमा हाजीहरू जान्थे अहिले आएर के यो कोभिडले गर्दा हो कि केही अन्य अन्य कारण छ कि साउदी अरबले तपाईले यति मात्र पठाउनु भनेछ त नहीं यसमा त नेपाल मात्रै होइन हजुर हजुर कुनै पनि देशले हजुर आफ्नो राजी खुसी अनुसार या आफ्नो इच्छा अनुसार हज यात्री पठाउन सक्दैन हजुर त्यसको निर्धारण साउदी अरबिया सरकारले नै गर्ने हो हजुर त्यसैले आधार मानेर प्रत्येक देशबाट हाजीहरूलाई पठाउने गरिन्छ यो आजको मात्रै होइन सधैँभरि परापूर्व कालदेखि नै परम्परा चलिआएको छ र त्यही आधारमा अहिले पनि चलिरहेको छ हजुर अब जस्तो यो तपाईको 500 कति भन्नुभयो 550 भन्नुभयो हैन 550 यो घट्नुको कारण के छ खास मैले त भन्न खोजेको आफ्नो दर्शकहरूलाई यसो यो ठीक भन्नुभयो यसमा खास घट्नुको कारण के छ तपाईको कोभिडले गर्दा हजुर हजुर हज हुने नहुने यही निर्कोल थिएन अहिलेको उसमा 2022 मा हज गर्ने गराउने कि नगराउने त्यसमा चाहिँ कुनै किसिमको जानकारी उपलब्ध समयमा जानकारी उपलब्ध भएको थिएन हजुर इस्लामिक हिजरी सम्बन्ध अनुसार हजुर शाबान महिनामा नै हजुर हज को चाहिँ जानकारी साउदी अरबियाबाट कोटा लगाए सूचना लगाए प्रक्रियाको सुरुवात भइहाल्थ्यो सब आइहाल्थ्यो र त्यो हिसाबले नेपालमा पनि एउटा चाहिँ शेड्युल तालिका तयार गरेर तालिकाको आधारमा हामी चाहिँ प्रक्रियामा लाग्थ्यौं र हज यात्रीहरूलाई पठाउँथ्यौं यसपालि के भयो आजदेखि तपाईको 20-22 दिन भयो आजदेखि 20-22 दिन भयो पहिला चाहिँ साउदी अरबियाबाट चाहिँ हज हुने सूचना आयो हजुर त्यसपछि कोटा निर्धारणको सूचना आयो कि नेपालले 537 कोटा परेको छ त्यसपछि तपाईको एग्रीमेन्टको लागि बोलाउने सूचना आयो अनि हाम्रो अध्यक्षजी हतार पतारमा गएर चाहिँ एग्रीमेन्ट गर्नुभयो सम्झौता गर्नुभयो र सम्झौता गरेर फर्केपछि सूचना जारी गरेर हामी प्रक्रियामा लागेको मतलब यो विश्वभरि नै अन्यलको अवस्था थियो कि हज हुने नहुने भनेर अहिलेको सिचुएसनमा कारण के छ कोभिड चाहिँ पूर्ण रूपले निर्मूल त भएको छैन नि कहीं कहीं भयावह रूपमा देखिरहेको छ हाम्रो नेपालमा पनि उन्मूलन त भएको छैन न्यूनीकरण अलि भएको छ त्यसले गर्दा हज हुने नहुने नै निश्चित थिएन जस्तो हजुर त विगतमा पनि केन्द्रीय सदस्य भएर पनि सेवा गर्ने मौका पाउनु भएको छ केन्द्र हाजीहरूलाई नेपाली हाजीहरूलाई अहिले तपाईको हाजीहरूको व्यवस्थापन के कसरी तपाईहरुले प्लान गर्नु भएको छ तपाई र तपाई समेत समितिले के प्लान गर्नु भएको छ तपाईहरुले अब हाजी व्यवस्थापनको लागि हुन त म 2075 सालमा हजुर पहिलो चोटी हज समितिको सदस्य पदमा नियुक्त भए हजुर त त्यसमा के थियो प्रत्येक वर्ष हजुर हज समितिले चाहिँ आरोपित गर्ने आरोपित हुने अब जायज हो कि नजायज हो त्यो कुरा त म भन्न सक्दैन कसले आरोपित गर्ने आरोप प्रत्यारोप हुने कुरा चाहिँ प्रत्येक वर्ष कहीं हाजीहरूको पैसा खाइदिए पैसामा कमिसन खाइदिए जस्ता कुरा चाहिँ पटक पटक आएको चाहिँ मैले मात्रै होइन हजुरले पनि सुन्नुभएकै होला यो कुरा जनस्तरबाट आएको हो कि कुनै विशेष व्यक्तिले भनेको कि कुनै राजनीतिक हिसाबले भएको हो त्यो चाहिँ प्रश्न दिनु पर्यो हजुरले यसमा वास्तवमा राजनीतिक कुरो पनि छ सत्ता पक्षबाट चाहिँ बनाइएको समितिलाई चाहिँ आरोपित गर्ने विपक्ष जो सुकै होस् त्यो कुरा विपक्षका मान्छेहरूले त्यस्तो चाहिँ अनर्गल प्रचार गरेर त्यस्ता गरेका हुन् र जुन आरोप लगाएका छन् त्यो आरोपको आधारमा तपाईको विभिन्न निकायबाट छानबिन हुँदाखेरि आखिर यदि गलत भएको भए आरोप सिद्ध हुन्थ्यो नि हुन्थ्यो आरोप पनि कुनै समितिमाथि सिद्ध हुन सकेन हैन त्यसले गर्दा त्यो आरोप अनर्गल आरोप मात्रै हो त्यसमा म विश्वास गर्दिन के सत्यताको विश्वास गर्दैन त अहिले व्यवस्थापनको के प्लान गर्नु भएको छ कसरी तपाईको अब हाजीहरूलाई कसरी के गर्ने त्यो व्यवस्थापनको बारेमा यसो अलिकति प्रस्ताव दिनु न हाम्रो दर्शकबिनहरूलाई धन्यवाद व्यवस्थापनको विषयमा हामीले चाहिँ काठमाडौँमा शेड्युल अनुसार हाम्रो जुन तालिका हुन्छ तालिका अनुसार हाजीहरू काठमाडौँ आइसकेपछि हामीले चाहिँ काश्मीरी तकिया र नेपाली जामा मस्जिदमा हाजीहरूको बसोबासको व्यवस्था मिलाएका छौं
र त्यो बसोबासको व्यवस्था अन्तर्गत तपाईको जस्तै बसाइ व्यवस्थापन त्यही भयो दुई ठाउँमा, अनि उनीहरूको खोप लगाउने कुरा छ, अनि तपाईको समितिबाट जुन उपहार भनौँ ज्याकेट साकेट कुछ नेपालको चिन्ह अंकित केही हामी चाहिँ जुन वितरण गर्ने हो त्यो वितरण गर्ने कार्यक्रम पनि छ र त्यहीबाट टिकट र भिसा पनि त्यही दिने हो। अनि हज यात्रीहरूलाई हजुर हज अर्कान हजुर हज अर्कान जुन अदा गर्नुपर्ने कुरा छ हजुर हजुर त्यो विषयमा चाहिँ हज ट्रेनिङ हज सम्बन्धी चाहिँ तालिम दिने काम हज गर्ने तरिका सिकाउने हजुर कुरामा पनि हामी चाहिँ व्यवस्थापन गरेका छौं। त्यस्तै तपाईको स्थानीय यातायात जस्तै काठमाडौँ पुगिसकेपछि काठमाडौँबाट चाहिँ एयरपोर्ट हाजिरहरू लग्ने हजुर र जहाँ त्यहाँ एयरपोर्ट भित्र जे उनले समस्या हुन्छ त्यसको लागि पनि हामी स्वयंसेवक खटाएर स्वयंसेवक मार्फत र हामी स्वयं पनि खट्छौं र स्वयंसेवकले लगाएर उनीहरूलाई कुनै किसिमको समस्या नआओस्, त्यो समस्या निराकरण चाहिँ सजिलै होस् भन्ने उद्देश्यले हामी स्वयंसेवक परिचालन पनि गरेछौं र आफूहरू पनि यिनी व्यवस्थापनहरू त विगतमा पनि हामी 20 वर्षदेखि तपाईले भने अनुसारको जुन छ नि यो त लगभग भइरहेको हो सबै चीज। केही नयाँ केही ल्याउनु भएको छ कि यो वर्ष हाजिरहरूलाई यो सुविधा दिने काठमाडौँ लाग्दाखेरि अथवा त्यहाँबाट फ्लाइट हुँदासम्म त्यो अलिकता अब यो कुरा जस्तै प्रत्येक वर्ष हुँदै गरेको हो त्यो त यसमा धेरै जसो कुरा चाहिँ प्रत्येक वर्ष हुने गरेको हो। तर पनि जस्तै 2019 देखि कारण के छ म हाजीहरूलाई बिदाई गर्नको लागि करिब त्यो भन्दा पहिला पनि 2-4 चोटि गएको हो। हजुर त्यहाँ गएपछि हज समितिका कोही पदाधिकारीहरू त्यहाँ नदेखिने, हजुर कुनै समस्या आएको खण्डमा हज यात्रीहरू चाहिँ अलमल हुने, कसलाई भन्ने के गर्ने त्यो समस्या थियो। मैले आफै चाहिँ हेरेको हो। त्यसमा सुधार भएको छ भनौं। त्यसमा 2019 सालमा चाहिँ हज समितिले ड्युटी दिएर हजुर 24 घण्टा ड्युटी दिएर चाहिँ हज समितिका प्रतिनिधिहरू बसेका छन् त्यहाँ। त्यो सुविधा प्रदान गरिएको हो र त्यसको मूल्याङ्कन गर्दाखेरि विगत भन्दा चाहिँ 2019 मा चाहिँ हाजीहरूको प्रतिक्रिया आयो, राम्रो प्रतिक्रिया आयो। केही मात्रामा सुधार भएको छ, 100% त भन्न सकिन्न, तर केही मात्रामा सुधार आएको छ। जस्तो अब हजको कुरा गर्दाखेरि विगतमा लाग्दै गरेको खर्च जस्तो 2,30,000 रुपैयाँको हाराहारीमा थियो यहाँदेखि साउदी अरब जाँदा र फर्किँदा हाजीहरूले शुल्क तिर्दै आएका थिए। अहिलेको उसमा तपाईको 4,63,000 रुपैयाँ हज समितिले निर्धारण गरेको छ प्रत्येक हाजीहरूलाई। भनेपछि अहिले यो शुल्क हेर्दाखेरि 100% भन्दा पनि अलिकता बढी नै वृद्धि भएको त खास यसको यो अब 100% भन्दा पनि वृद्धि हुनुको खास कारण र किन यस्तो भयो हजुरको? धन्यवाद। यसको प्रमुख कारण भन्दाखेरि गत विगतमा मैले कम्पेरिजनको हिसाबले मैले 3 वर्षको चाहिँ हजुर तुलनात्मक डाटा पेश गर्छु हजुरलाई। जस्तै 2018 मा भिसा शुल्क थियो 723.70 रियाल। 19 मा पनि त्यही 723.70 आयो हैन। तर 2022 मा आएर चाहिँ त्यो भिसाको चाहिँ 300 भयो, बढेको घट्यो 300 मा आयो। 770 भन्दा 300 आयो हजुर। त्यस्तै तपाईको बीमा शुल्क 2018 मा थिएन, 19 मा थिएन, 22 मा आएर 109 रुपैयाँ 109.25 रियाल गर्यो। यो शीर्षक नै थिएन पहिला, यो शीर्षक आयो 109 हजुर यो जोड्नुस् 109.25 रियाल। त्यसपछि यातायात खर्चमा तपाईको 391.13 थियो, अनि त्यसपछि 2019 मा आयो 854 हजुर।
र 22 मा आयो 922.10। त तुलनात्मक हिसाबले महँगाई 2018 को तुलनामा हेर्नुहुन्छ भने 2022 मा महँगाई बढेकै छ, करिब करिब दोब्बर नभए पनि डौडा त बढेकै छ प्रत्येक कुरामा। अर्को के छ, सबभन्दा जहाँ फरक परेको हो हजुर त्यो हो मौलिम दस्तुरमा। हजुर मौलिम दस्तुर 2018 मा थियो 756 हजुर रियाल, 2019 मा थियो 756.70 रियाल, हजुर तर 2022 मा आयो यो 5,656 रुपियाँ 56.87 रियाल। हजुर त सबभन्दा बढी बढेको यसैमा हो। यो मौलिम भनेको के हो? यो मौलिम अलिकता परिचय दिनु न अलिकता। मौलिम भनेको जुन बाहिरबाट जुन हाजीहरू जाने गर्छन् ती हाजीहरू एउटा सौदी सरकारको के भन्नु एउटा जिम्मेवार व्यक्ति जसले तोकेको हुन्छ, जिम्मेवार व्यक्तिको जिम्मामा जुन तोकेको हुन्छ सर्टेन कुन देशको कति हाजी उसले गाइड गर्ने हो, एउटा गाइडको रूपमा उसलाई नियुक्त गरिएको छ र उसले भनेअनुसार उसले सिकाएअनुसार त्यहाँ चाहिँ हिँड्नुपर्छ। त्यो हिसाबले उसले सिकाएअनुसार अर्कान अदा गर्नुपर्छ, सब कुरा उसैको भनाइअनुसार। जस्तो सौदी सरकारले नियुक्त गर्दाखेरि हाम्रो नेपालको 550 सरदार जुन हाजी छन् नि तिनी माथि गाइड नियुक्त गर्ने हो, एकजना व्यक्ति नियुक्त गर्ने हो, एकजना कि कतिजना हुन्छन् संख्यामा? आफ्नो प्रतिनिधि भनौँ त्यसलाई, सौदीको एउटा प्रतिनिधिले यो गाइड गर्छ के, त्यो हिसाबले सरकारी त प्रतिनिधि हो। यो यसमा जुन तपाईको 300 भिसा शुल्क र बीमा शुल्क 109.25 अनि तपाईको यातायात खर्च 982.10 अनि तपाईको मौलिम खर्च हजुर 5,656.87 रियाल अनि एउटा चाहिँ थप शुल्क लगाएको छ लिफ्टिङ हजुर कास्ट। लिफ्टिङ कास्ट यो नयाँ शुल्क हो, नयाँ शुल्क लिफ्टिङ कास्ट 25 रियाल लगाएछ। हजुर त यो लिफ्टिङ कास्ट तपाईको जहाजबाट सामान ओसार्ने र लोड गर्ने ट्रान्सपोर्टेसन नभनौँ त्यसलाई, ट्रान्सपोर्टेसन कास्ट अलग्गै छ, यस लेबर कास्ट हो। त यो सब गर्दाखेरि तपाईको ये सरकारले बुझाउने नै रकम तपाईको 7,073.22 यही रहेछ तपाईको। जस्तो यो शुल्क त तपाईले विवरण त पक्कै पनि हज समितिले पनि सार्वजनिक गरेकै होला, यो गोरखापत्रमा सार्वजनिक गरेकै होला। अनि यो सर्वत्र रूपमा हामीले हेर्दाखेरि पुरा नेपाल अधिराजभरिमा नै विरोध भएको यसको विभिन्न संघ संस्थाहरूले, राजनीतिक संस्था, भातृ संगठनहरूले र हाजीहरूले स्वयं विरोध गरेका र यहाँका जनसमुदायले पनि विरोध गरेको हैन। अनि तिनीहरूलाई के तपाईहरुले प्रस्ट्याएर मतलब उ गर्नुभयो कि यो कारणले हो? यसमा प्रस्ट्याउनै पर्ने कुरा के छ र? त्यही त जब हामीले यो पुरै लिस्ट तयार गरेर जुन सौदियाबाट आयो त्यसैले ट्रान्सलेट नेपालीमा ट्रान्सलेट गरेर गोरखापत्रमा सार्वजनिक गरिसकेछौँ। गोरखापत्रमा मतलब राष्ट्रिय मिडिया जुन छ तपाईको गोरखापत्रमा जुन कुरा सार्वजनिक गरिसकेछौँ त्यस विषयमा त हज समितिमाथि त आरोप लगाउनु पर्ने कुरा हुँदैन होला। त पुरै विवरण दिनुभएको छ तपाईहरुले, पुरै विवरण आइसकेपछि त्यो वास्तवमा एउटा अनर्गल प्रचार हो, त्यसमा कुनै सत्यता छैन र सत्यताको लागि हामी भनेछौँ भाइ यदि चाहिँ कहीँबाट कुनै किसिमको त्रुटि छ, कमी कमजोरी छ भने त्यसको लागि छानबिन गर्न सक्नुहुन्छ के छ। जस्तो तपाई अब स्थानीय स्तरमा हेर्नु भनेपछि नेपालगञ्ज तपाईहरुको जिम्मा हो हैन, र अधिराजभरिमा हेर्दाखेरि पनि तपाईको कति हाजीहरू यस्ता छन् कि यो जुन 4,63,000 छ नि तिनीहरूको चाहिँ आर्थिक स्थितिले हेर्दाखेरि नदिने सक्ने अवस्था छ तिनीहरूको हैन। यसको विषयमा तपाईहरुले खास के एकदम मन्थन गरेर अनि तिनीहरूलाई अब जस्तो अब 2,30,000 रुपैयाँ पहिला परिरहेको थियो, अहिले आएर 4,63,000 त्यो त फेरि वञ्चित हुन पुग्यो नि तिनीहरू त। सबभन्दा पहिला हजुर
यो जुन हाजीहरूको हज यात्राको जुन रकम निर्धारण भएको छ हजुर त्यसमा नेपाल सरकारको या हज समितिको या गृह मन्त्रालयको यसमा कुनै भूमिका छैन। हजुर र अर्को कुरा, हजुर इस्लामको 5वटा स्तम्भ मध्ये हजुर हज एउटा हो। हजुर र 5वटा स्तम्भमा 2टा स्तम्भ यस्ता छन् हजुर जुन सबैको लागि अनिवार्य छैन। हजुर छैन। हज र जकात हजुर सबैको लागि अनिवार्य छैन। जसको सामर्थ्य छ उसमाथि मात्रै त्यो फर्ज हो, अनिवार्य हो। त्यसले गर्दा पैसा बढ्दैमा एउटा फर्ज जस्तो अनिवार्य, धर्मले अनिवार्य गरे जस्तो अर्कानलाई छोड्ने कुरा हुँदैन, मलाई लाग्छ कि नै। जस्तो कि अब विगतमा अहिले आएर 81 जस्तो अब तपाईँले भन्नुभयो नि, अरबी महिना अहिले प्रस्ट्याउनु भयो तपाईँले, शाबानुल मुअज्जममा सबै प्रक्रिया हुन्थ्यो पहिला होइन, समय तपाईँहरूले पाउनुहुन्थ्यो, हज समितिले पनि पाउँथे, हाजीहरूले पाउँथे। तर यो वर्ष 2022मा जुन भन्नु भने यसमा तपाईँहरूले पनि समय पाउनु भएन र हाजीहरूले पनि समय पाएनन्। अब यो विगतको जुन कुरा भन्नुभयो तपाईँको 400 कति 50 कि कति पुराना हाजीहरू छन् यसमा, त पुराना हाजीहरूको त पुरानै मानसिकताले तिनीहरूले त आफ्नो जोधो गरे होला नि सबै। उनीहरू 2,30,000 बढी भइगयो भने ल 2.5 लाख, त्योभन्दा बढी भइगयो भने 3 लाख रुपियाँ होला भन्ने एउटा आफ्नो सोच बनायो होला नि, आफ्नो केही गरेर उ गरेर, किनभने गरिबी छ होइन, सबै गरिब गुरुबाहरू पनि हज गर्न गइरहेछन् नेपालबाट। अब त्यस्ता व्यक्तिको 81 आएर 4,63,000 भइगयो। यो त अब सौदी सरकारले गरेको हो, हज समितिले गरेको होइन, नेपाल सरकारले त गरेको होइन। यो कुरा हजुरले पनि बुझ्न सक्नुहुन्छ। यदि हजुरले हेर्न चाहनुहुन्छ भने म ओरिजिनल डकुमेन्ट पनि यहीँ पेश गर्न सक्छु म। नै जस्तो अब तिनीहरूलाई पनि लागेको हुन्थ्यो कि लगभग 3 लाख रुपियाँ केही मात्रामा बढेको। अब जस्तो त्यस्ता व्यक्ति तपाईँहरूको पुरानो मध्यमा जुन भन्नुभयो नि, पुरानो मध्यममा अब त्यही बिचारा त्यस्तो कोही छ भने त्यसको लागि केही तपाईँहरूले उ गर्नुभएको छ कि त्यसको केही मद्दत पुर्याउने हज समितिबाट केही यस्तो छ कि? यसमा समय अभावले केही हामी गर्थ्यौँ, हजुर हजुर, नगर्ने होइन, सोच थियो। हजुर, तर समय अभावले त्यसमा चाहिँ पहल गर्न सकिएन। खास चाहिँ हामीले निर्णय गरेको हो, हजुर, हज समितिले निर्णय गरेको हो 2 पोइन्टमा सहुलियत दिनको लागि केही मद्दत हुने गरी, केही छुट हुने गरी सहुलियत दिनको लागि हामीले पहल नगरेको होइन, पहल गरेको हो। पहल गरे, निर्णय गर्यौँ। निर्णयमा हामीले चाहिँ यो विषयमा 2टा निर्णय गरेको हो। एउटा निर्णय छ तपाईँको सौदी अरबियाले जुन शुल्क वृद्धि गरेको छ, त्यो पहिलो कुरा त नेपालको लागि मात्रै होइन वृद्धि भएको, रियालको हिसाबले पुरा संसारमै वृद्धि गरेको हो। तर पनि नेपाल एउटा गरिब अविकसित राष्ट्र भएको हुनाले हामीले चाहिँ नेपाल सरकारसँग नेपाल सरकारले सौदी सरकारसँग कूटनीतिक पहल गरेर नेपाली हज यात्रीहरूको मूल्यम खर्चमा छुट गरिदिन अनुरोध गर्ने भन्ने कुरा चाहिँ एउटा हामी निर्णय गर्यौँ। अर्को निर्णय गर्यौँ कि नेपाल सरकारले नेपालबाट जाने हज यात्रीहरूलाई यस वर्ष चाहिँ जस्ट दोब्बर खर्च हुन गएकोले त्यसमा छुट दिनको लागि, सब्सिडी दिनको लागि 50% सब्सिडी दिनको लागि हामीले नेपाल सरकारले पनि अनुरोध गरेको हो। तर अब समय नभएर नेपाल सरकार भित्रैको तमाम प्रक्रिया छ त्यसको। जस्तो बाहिर यसो हेर्दाखेरि सुन्दाखेरि हज समितिले 200 रियाल घटायो रे, के साँचो कुरा हो र? घटाएको होइन, त्यो 200 रियाल घट्यो भनेर जुन त्यो घटाएको होइन। हजुर, जस्तै के छ, प्रत्येक वर्ष हज यात्राको दौरानमा सौदी सरकारले अन्य एक्स्ट्रा शीर्षकको शुल्क पनि लगाउने गर्थ्यो के, त्यसको लागि अन्य भनेर 200 रियाल रिजर्भ राखेको हो। यदि कुनै त्यस्तो शीर्षक लागेन भने सौदीले कुनै अन्य
शीर्षकबाट रकम माग गरेन भने 200 रियाल फिर्ता हुन्छ। या त्यसमध्येमा तपाईको केही शुल्क लगायो मानौँ 10-20 रियालको शुल्क लगायो भने त्यो शुल्क लगाएको शुल्क कट्टा गरेर बाँकी चाहिँ फिर्ता गर्ने। जस्तो तपाईको अब स्थानीय स्तरको कुरा म गर्छु हैन, यो त केन्द्रीय स्तरको कुरा भएको सबै कुराहरू। तपाई अब यहीँको बासिन्दा भएको कारणले हैन तपाईको 3 जना यहाँ नियुक्त हुनु भएको छ प्रदेशिक हिसाबले लुम्बिनी प्रदेशमा हैन। तपाईको जिम्मामा बाँके बर्दिया डाङ हैन अरु केही भागहरू आउँछ होला। तपाईले खास नेपालगञ्जबाट कसरी हाजीहरूको व्यवस्थापन गरेर त्यहाँसम्म लग्ने र यिनीहरूको के छ तपाईहरुको ट्रान्सपोर्टेसनको व्यवस्था हज समितिले गर्दिन्छ कि तिनी विचारहरूले आफैले गर्छन् कि तिनको खानापिनाको के छ तपाईहरुको प्लान यसमा स्थानीय स्तरबाट? मैले भनेको स्थानीय स्तरबाट हज समितिले स्थानीय स्तरबाट काठमाडौँ लग्ने हजुर र उनीहरूको खाना खर्च यातायात खर्च व्यवस्थापन गर्ने जिम्मेवारी हज समितिले लिएको छैन। हजुर आफ्नो साधन स्रोतले हजुर काठमाडौँसम्म हज यात्रीहरू जान्छन्। काठमाडौँ पुगिसकेपछि त्यहाँबाट हाम्रो चाहिँ जिम्मेवारी हुन्छ। जस्तो त्यो त त्यहाँबाट हो, तर अब स्थानीय स्तरमा तपाईहरुले अलिकति जिम्मेवारी लिनु पर्यो नि। जस्तो विगतमा हामीले हेर्दै आएको यहाँको एउटा दारुल उलुम फैजुल नबी जामा मस्जिद ईदगाह सञ्चालक समितिले ईदगाहमा जुन तिनीहरूलाई एकत्रित गरेर त्यहाँबाट गएको देखिरहेछौँ हामीले हैन। यसमा अलिकति तपाईहरुले पनि पहल गरेर, किनभने चाहिँ तपाईहरु सुविधा दिन आउनु भएको हैन। यसको लागि स्थानीय स्तरबाट चाहिँ प्रत्येक वर्ष पहल हुन्छ नै। म सदस्य भए पनि नभए पनि या अरू साथीहरू सदस्य भयो बेलामा पनि पहल भएको हो र स्थानीय स्तरमा हाजीहरूले चाहिँ सुविधा जुटाएर कसरी चाहिँ सरल ढङ्गले काठमाडौँसम्म पुर्याउने र यहाँसम्म कि तपाईको केही उपहार पनि झोलासोलाहरू केही उपहार पनि दिएर पठाउने प्रचलन रहिआएकोले यसमा हामीले कुनै टेन्सन लिनुपर्ने कुरा नै स्थानीय स्तरबाट पनि भइरहेछ। यो कुराहरू स्थानीय स्तरबाट भइरहेछ। हाम्रो पनि मान्यता के छ कि जस्तो हाजीहरू जुन जान्छन् नि यो पवित्र स्थल मक्का शरीफ र मदिना शरीफको हज गर्न जान्छन् तिनीहरू हैन। हामीले पनि यहाँ त अरूले पनि कसैले केही दिएको देखिरहन्छ हामीले कसैले केही दिएको हामीले हज समितिले स्पेशली हैन त्यो व्यक्तिगत कसैले गर्ला कसैले संस्थागत गर्ला। हज समितिको कार्यक्रममा त्यो स्पेशली छैन हैन। त्यही त मैले त्यो प्रश्न खोजेको स्पेशली छैन। म इन्डिभिजुअल व्यक्तिगत रूपले म पनि त्यसमा लाग्न सक्छु र लागेको पनि हो। लाग्नु पनि पर्छ। हाजीहरूको सेवामा पवित्र स्थान तीर्थ गर्न गइरहेछन् तिनीहरू हज गर्न गइरहेछन् भनेपछि यो पालिको के तपाईहरुले अल्लाहका गेस्ट हुन् जति गर्न सके त्यति पुण्य हुन्छ। जस्तो यो तपाईको लुम्बिनी प्रदेशका 3 जना केन्द्रीय सदस्य हुनुहुन्छ 3 जनाले केही प्लानिङ गर्नुभयो होला नि कि न अब यो पालि हामीले केही फरक ढंगले हाजीहरूलाई केही परेशानी नहुने न त अब उनीहरूले ट्रान्सपोर्टेसन गर्छन् हरेक चीज गर्छन्। हुनेवाला त जहाजमा पनि जान्छन् नहुनेवाला गाडीमा जान्छन् हैन। त्यो तर्फ अलिकति ध्यान हजुरले पुर्याउनु पर्छ मेरो मान्यता। मैले देखेको अब त्यसमा चाहिँ ध्यान पुर्याउने कुरा हामी चाहेर पनि सकिरहेका छैनौँ। हजुर कारण के छ हामी अब हाजीहरू प्रत्येक जिल्लाबाट काठमाडौँ आउन सुरु भइहाल्छ। पहिल्यै नेपालगञ्जको पालो कहिले पर्छ हैन त्यो हामी काठमाडौँ पुगिसकेपछि थाहा हुन्छ। त्यसले गर्दा हामी त सम्पूर्ण नेपाल देशकै हाजीहरूको हेरचाह गर्नुपर्ने भएको हुनाले सबको व्यवस्थापन गर्नुपर्ने हेर्नुपर्ने भएको हुनाले स्थानीय स्तरमा हामी चाहिँ चाहेर पनि समय दिन सक्ने अवस्था देखिरहेको छैन के। त्यसले गर्दा स्थानीय स्तरका सङ्घ संस्थाहरू र इच्छुक शुभेच्छुक साथीहरू मार्फत चाहिँ भइरहेको छ। त्यसमा हामीबाट हुने सुझाव सल्लाह सहयोग या मौका मिल्यो भने खट्ने काम हामी नहुने कुरा हैन। कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अब यो तपाईले त जुन भन्नुभयो त्यो त एकदम ठिक कुरा हो, त्यसमा कुनै उ छैन। त्यसमा मेन चीज के छ कि जस्तो प्रदेश हिसाबले तपाईको अहिले हज समिति गठन भएको छ हैन। प्रदेश हिसाबले छैन हैन त्यसो छैन भनेपछि यो जुन नेपालगञ्जले 3 जना नेपालगञ्जबाट 3 जना सदस्य हुनुहुन्छ नि हैन। खास अब तपाईहरुको पहिला काठमाडौँ गएर किनभने चाहिँ त्यहाँ त केन्द्रका धेरै सदस्यहरू छन् नि अध्यक्ष उपाध्यक्ष सबै होला नि केन्द्रीय हज समितिका। त तपाईहरुलाई लाग्दैन कि हामी केही 2 जना यहाँ रुकेर 1 दिन त्यहाँ पठाएर यहाँबाट सँगै 2 दिन अगाडि नेपालगञ्जका र नजिकका बाँके बर्दियाका दाङका सबैले लगेर सँगै जाने सुविधा दिने त्यो बारेमा अलिकति के छ तपाईको सोच? यहाँबाट लग्ने विषयमा सोच त छ। त्यसमा हामी छलफल गर्छौं। त्यही त छलफल गरेर
यहाँबाट हाजीहरूलाई बिदाई गर्नको लागि एकजना दुईजना साथी चाहिँ आउन पनि सक्छौँ त्यहाँबाट नआउने कुरो पहिला पनि आएकै पनि हो नै आखिरमा उद्देश्य त त्यही हो नि तपाईको तपाईलाई पनि यहाँ नेपालगञ्जको आफ्नो स्थानीयको त माया लाग्छ सबैलाई माया लाग्छ हैन हामीले समग्रमा हेर्दाखेरि पूर्वका पनि होलान् पश्चिमका पनि सुदूरपश्चिमका पनि होलान् सदस्यहरुमा तर स्थानीय स्तरबाट तपाईहरुले पहल चाहिँ गर्नु भएको छ अहिले कुराकानी चलिरहेछ अब आधिकारिक रूपले चाहिँ छलफल भएको छैन तर कुराकानी चलेछ र यहाँ स्थानीय स्तरबाट बिदाईको समयमा हामी सदस्य मध्येबाट कोही उपस्थित हुन सक्छौं त्यो चाहिँ हुनुभयो भने राम्रो नै हुन्छ तिनीहरुलाई पनि मूल्य मान्यता त्यही हो कि हाजीहरुलाई त्यस्तो परेशानी नहोस् त्यसको लागि उपस्थित हुन प्रयास गर्छौं कार्यक्रमको हामी लगभग अन्तमा आइसकेका छौं अन्तमा तपाईले के भन्न चाहनुहुन्छ हाजीहरुको समग्रमा हेर्दाखेरि जुन हामीले कुराकानी गर्यौं अनि के भन्न चाहनुहुन्छ अन्तमा हजुरले अन्तमा म समस्त हज यात्री साथीहरुलाई हजुर भन्न चाहन्छु कि जुन अनर्गल प्रचार प्रसार भइरहेछ हजुर उक्साउने काम भइरहेछ उक्साउने काम हुँदा हुँदै पनि जुन हज यात्रीहरु हजुर आफ्नो चाहिँ सामर्थ्य भन्दा हजुर बढी हजुर खर्च लाग्ने भए तापनि जसो तयारी गर्नु भएछ भने उहाँहरु कुनै प्रचार प्रसारमा अनर्गल प्रचार प्रसारमा झुटो प्रचार प्रसारमा नलाग्नु हुन अनुरोध गर्न चाहन्छु र साथै हज जानको लागि एकदम कसिएर तयारी गर्नु पर्यो तयारी गरेर जानु पर्यो कुनै समस्या त्यहाँ नहोस् त्यसमा चाहिँ लागेर तयारी गर्नु पर्यो अर्को चाहिँ हज अर्कान अदा गर्नको लागि हाम्रो काठमाडौँमा प्रशिक्षण हुन्छ नै तर पनि आफ्नो स्तरबाट यहाँ पनि जुन समय बाँकी छ त्यो बाँकीमा हज अर्कान निर्वाह गर्नको लागि सिक्ने सिकाउने काममा लाग्नु पर्यो यहाँ पनि हामीले हेर्दै आएको हो यहाँ पनि मस्जिद मदरसाहरू पछिल्लो पटक पनि फैजाने मदिनातिरबाट हज समितिले नै व्यवस्थापन गरेथ्यो तिनीहरूको तालिमको त्यो बारेमा पनि तपाईहरुले पहल गर्नु भएको छ अहिले पर हामीले हेरेको हो कि हज समितिले व्यवस्थापन गरेथ्यो तिनीहरूको खानपिनको व्यवस्थापन गरेथ्यो म स्वयं थिएँ त्यसमा अनि त्यस कारणले अलिकति मैले पहिले भनिसकेको छु मैले पहिलेमा भनिसकेको छु यसमा हज ट्रेनिङको कुरा मैले भनिसकेको छु त्यसमा हज सम्बन्धी ओरिएन्टेसन र हज सम्बन्धी चाहिँ ट्रेनिङ त्यहाँ प्रत्येक दिन सञ्चालन रहन्छ त्यहाँको हैन मैले स्थानीय स्तरमा भने स्थानीय स्तरमा यहाँका जुन आलिमहरू छन् इस्लामिक विद्वानहरू छन् उनीहरूलाई चाहिँ भनेको पनि छौं कसैलाई मैले तपाईहरुले व्यवस्थापन गर्दिने अरूहरूलाई भन्ने पनि छौं कि तपाईहरु आफ्नो छरछिमेक आफ्नो टोलका हाजीहरूलाई राखेर उनले हज अर्कानको बारेमा सिकाइदिनु पर्यो यसको व्यवस्थापनतिर लाग्नु भएको छ व्यवस्थापनतिर आधिकारिक रूपले लागेको छैन व्यावहारिक रूपले लागेको हजुर हजुर हस्ता हजुरले अर्को कुरा के छ तपाईको हामी सबै हज यात्रीहरू हजुरको हज यात्रा हजुर सुखमय होस् भने अल्लाह तालासँग कामना गर्दछु र हज यात्रीहरूले अर्कान अदा गरिसकेपछि अल्लाह तालाले सबको हज कबूल गरून् आमीन तपाईको यो पैगामे मुस्लिम कार्यक्रममा जी नेपाल एसडी ले हजुर आफ्नो केही शब्द राख्नको लागि जुन निम्ति आयो त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै आभार प्रकट गर्न चाहन्छु धन्यवाद धन्यवाद हजुरलाई हजुरले आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई आएर यहाँ समय दिनुभयो हाम्रो हाजीहरुको केही अस्पष्टताहरूलाई स्पष्ट गर्नुभयो त्यसको लागि पुनः एकपटक हजुरलाई धन्यवाद भन्न चाहन्छु अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहु व अलैकुम अस्सलाम रहमतुल्लाहि व बरकातुहु दर्शकबिन तपाई हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन अहिले हामीसँग हुनुहुन्थ्यो बद्रुद्दुजा खान ज्यू केन्द्रीय सदस्य नेपाल हज समिति सिंहदरबार काठमाडौँ उहाँले हजको बारेमा धेरै कुराहरू पस्ट्याउनु भयो आउँदो साता नयाँ व्यक्ति नयाँ विषय लिएर हामी उपस्थित हुनेछौं तबसम्म हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन म प्रस्तोता मोहम्मद जियाउल हक बिदा चाहन्छु हस्त धन्यवाद अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहु
जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै